parte pure io. धन्यवाद लाल सलाम लाल सलाम यो विशाल जनप्रदर्शन र जनसभाका सभाध्यक्ष तथा हाम्रो संघर्ष समितिका संयोजक कमरेड हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनाल कमरेड स्थायी समितिका सबै सहयोगदा कमरेडहरू केन्द्रीय समितिका कमरेडहरू र यो विशाल जनसभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय सबभन्दा पहिले त म यस मञ्चबाट ऐतिहासिक जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु सबै घाइते अपाङ्ग योद्धाहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभ र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु साथसाथै म सम्पूर्ण शहीदहरूका आदरणीय परिवारजनहरू बेपत्ता योद्धाका सबै आदरणीय परिवारजनहरू र घाइते अपाङ्गका परिवारजनहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु मैले शान्ति प्रक्रियामा आए यता र खास गरी शान्ति सम्झौता वरिपरि अनि 62-63 को जनआन्दोलनमा यति विशाल जनसागर एकैचोटि काठमाडौँमा देखेको थिएँ आज झन्डै 12-14 वर्षपछि आज फेरि त्यसरी नै जनसागर काठमाडौँका सडकमा उत्रिएको छ म एकचोटि तपाईँ सबै जनसमुदायलाई फेरि पार्टीको तर्फबाट मेरो तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यो जनसागर जो उत्रेको छ 12-15 वर्षपछि फेरि एकचोटि काठमाडौँका सडकहरूमा यहाँका प्रतिक्रान्तिकारीहरूलाई देखाउनको निम्ति यहाँका प्रतिगामीहरूलाई नेपाली जनता जागिसकेका छन् सुत्नेवाला छैनन् भन्ने कुरा प्रमाणित भएको छ त्यसको लागि पनि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु हामीले नेपालमा शान्ति सम्झौता मार्फत संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मार्फत र अनि संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तीन तहको निर्वाचन सम्पन्न गरेर नेपाली जनता विश्वकै नजरमा निकै सम्मानित भएको महसुस गरेका थियौँ युगान्तकारी परिवर्तन ठुल्ठुला त्याग तपस्या बलिदान जनताको विशाल पहलकदमी मार्फत 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई ढाल्ने र गणतन्त्रसम्म देशलाई ल्याइ पुर्याउने गौरव नेपाली जनतालाई प्राप्त भयो हामी पार्टी र नेताहरूले नेपाली जनताको त्यो ऐतिहासिक गौरवको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो हामी सबै सम्मानित भयौँ हामी सबै गौरवान्वित भयौँ विश्वले नेपाललाई नयाँ ढङ्गले चिन्यो नेपाली जनता सबै खाले निरङ्कुशताका विरुद्ध तानाशाहीका विरुद्ध सबै खाले प्रतिगामी षड्यन्त्रका विरुद्ध एक ढिक्का भएर खडा हुन सक्छन् उनले सामन्ती निरङ्कुशतावादीहरूको स्वर्गमा धावा बोल्न सक्छन् तानाशाहहरूलाई घोडाबाट खसाएर त्यसका विरुद्ध फुटबल खेल्न सक्छन् भन्ने साबित भएको थियो
राजा महाराजाहरुका श्री पेचहरुलाई झिकेर लात्ताले हान्न सक्छन् नेपाली जनताले भन्ने साबित भएको थियो। हामी सबै सम्मानित थियौं, हामी सबै गौरवान्वित थियौं, हामीले एउटा युगान्तकारी परिवर्तन ल्यायौं र हामीले त्यो परिवर्तन विद्रोह गरिरहेको युद्ध गरिरहेको शक्ति र आन्दोलन जनआन्दोलन शान्तिपूर्ण जनआन्दोलन गरिरहेको शक्तिहरुको बीचमा निरंकुशताका विरुद्ध सामन्ती तत्त्वहरुका विरुद्ध तानाशाहीका विरुद्ध नेपालका श्रमजीवी जनतालाई अन्याय अत्याचार गर्ने शासकहरुका विरुद्ध एउटा संयुक्त मोर्चा बनाएर हामीले आन्दोलित भएका थियौं र काठमाडौँका सडकमा जनताको सागर उर्लेर त्यो ऐतिहासिक आवश्यकता पूरा गरेका थियौं। तर आज हामीले के चाहौं त अब हामीले सोचेउ, अब हामीले देश निर्माण गर्ने बेला आयो। जब संविधान सभाबाट संविधान बन्यो, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, अब हामीले सोचेउ हामीले अब सबै श्रमजीवी जनतालाई राहत दिने, बेरोजगारी युवाहरूलाई रोजगारी दिने, देशमा अब फेरि कहिल्यै राजनीतिक अस्थिरता नहोस्, राजनीतिक स्थायित्व सुनिश्चित होस् भन्ने सोच्यौँ र नेपालमा आर्थिक विकासको एउटा नयाँ अभियान सुरु होस्, नेपालमा अब सुशासनको भ्रष्टाचार नियन्त्रणको सबै जनताले समान रूपले न्याय पाउने अवस्था सिर्जना होस् भन्ने हामीले सोच्यौँ। तपाईँहरूलाई थाहा छ हामीले वाम गठबन्धन गरिसकेपछिको चुनावी अभियानमा भनेका थियौँ अबको दशक नेपालमा विकास र समृद्धिको दशक हुनेछ। हाम्रो पार्टी र गठबन्धन हामीले घोषणा पत्रमा लेखे जस्तै हामी सुशासन दिन प्रतिबद्ध हुनेछौँ। हामीले भन्यौँ, हामीले घोषणा पत्रमा लेखे जस्तै आर्थिक विकासको एउटा नयाँ युगतिर जानेछौँ, हामी सामाजिक न्याय दिनेछौँ, हामी यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय के मधेसी के आदिवासी जनजाति के दलित के महिला के मुस्लिम के पहाडी के हिमाली सबै सबैलाई समान न्याय दिनेछौँ। राष्ट्रिय एकताको नयाँ उदाहरण हामी प्रस्तुत गर्नेछौँ र समृद्ध नेपाल निर्माण जसरी हामीले संविधानमा लेखेका थियौँ अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर हामीले भनेका थियौँ। त्यसै अनुसार समाजवादको आधार तयार पार्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यबाट एउटा सुन्दर समृद्ध नेपाल निर्माण गर्ने नयाँ युगको हामीले परिकल्पना गरेका थियौँ। आदरणीय जनसमुदाय र पार्टीका कमरेडहरू, आज म तपाईँहरूको अगाडि उभिएर यो मञ्चबाट बोल्दै गर्दा हामीले ती सपनाहरूलाई गएको 3 वर्षमा पुरा गर्न सकेनौँ। मैले त सोचेको थिएँ पार्टी एकता भइसकेपछि जनमत 2/3 जनमत हामीले प्राप्त गरिसकेपछि हामीले हाम्रो घोषणा पत्रमा भने जस्तै सबै क्षेत्रमा न्यायको एउटा नयाँ युग सुरु हुनेछ, सुशासन र पारदर्शिताको एउटा नयाँ युग सुरु हुनेछ, सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायले राहत पाउनेछन्, लोकतान्त्रिक नै हो यो, स्वेच्छाचारी नै हो यो, निरङ्कुश नै हो भनेर आवाज उठाउने सबै संविधानविद, पूर्व प्रधान न्यायाधीशहरू न्यायाधीशहरू सबैप्रति पनि म यो मञ्चबाट आभार प्रकट गर्न चाहन्छु। यो प्रतिगमन नै हो, यो देशलाई भड्खारोमा हाल्न खोजेकै हो, एउटा अराजकताको घुमरीमा लान खोजेकै हो भनेर निरन्तर लेख्ने बोल्ने छाप्ने सबै पत्रकार साथीहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो विशाल जनप्रदर्शनहरूलाई अनुशासित र व्यवस्थित बनाउन सहयोग गर्ने सबै सुरक्षाकर्मी सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले अहोरात्र खटेर यसलाई शान्तिपूर्ण व्यवस्थित र अनुशासित बनाउन मद्दत गर्नुभएको छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। ती सबै कर्मचारी र कर्मचारीतन्त्रमा काम गर्ने सबै मित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु जसले केपी ओलीको दबाब धम्की र प्रलोभनलाई छिचोलेर त्यसको दबाब र धम्कीको अगाडि नझुकिकन
यहाँ उपस्थित हुनु भएको छ र चुनौती दिनु भएको छ म उहाँहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु हामी के देख्छौं भने कोही पनि नेपाली जनता कोही पनि बुद्धिजीवी सांस्कृतिक कर्मी जसले यो शान्ति बनिराखोस् भनेर प्रतिगमनका विरुद्ध आवाज उठाउनु भएको छ ती सबै कलाकर्मी साहित्यकार नागरिक समाज मानवाधिकारवादी सबैलाई पनि म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु अहिले माधवजीले भने जस्तै म समेत बसेर हामीले लिडरहरूले सुनेका छौँ पत्रकार र केही सम्पादकहरूले हामीलाई तपाईँहरूले खालि केपीलाई गाली गरेर मात्रै हुँदैन भन्ने कुरा हामीले राम्रोसँग महसुस गरेका छौँ हामीले हाम्रै कमजोरीको पनि समीक्षा गर्नुपर्छ हामीले आफूलाई सच्याउने कुरालाई पनि महत्त्वको साथ लिनुपर्छ भन्ने कुरा त्यो प्रतिबद्धता म फेरि दोहोऱ्याउन चाहन्छु मलाई के विश्वास छ भने यो देशमा फेरि युद्ध होस् फेरि हिंसा होस् फेरि अराजकता होस् फेरि आतंकको स्थिति बनोस् भन्ने कसैले पनि चाहेको छैन सम्मानित सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशजीहरू कोही पनि यो देशमा फेरि द्वन्द्व फेरि अराजकता फेरि हिंसा चाहनुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ तर यदि केपी ओलीको निरङ्कुश केपी ओलीको स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने म त अब फेरि युद्धमा जाने कुरा पनि छैन फेरि हिंसाको कुरा पनि छैन शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धामा कमिटमेन्टको साथ तिन तिनवटा चुनाव हामी लडिसक्यौँ यहाँ म त्यो भाषा मेरो छैन शान्तिपूर्ण नै हो यदि त्यसो भयो भने शान्तिपूर्ण रूपले यसरी नै जनता लाखौँ लाख जनता निरन्तर सडकमा अपिल गरेर भए पनि गल्ती सच्याउने निरङ्कुशता सच्याउनेमा त मेरो निरन्तर प्रयास भइ नै राख्छ तर त्यस्तो केपीलाई केपीको निरङ्कुशतालाई प्रोत्साहित गर्ने काम भयो भने नेपालको शान्ति प्रक्रिया डिरेल हुन्छ भन्ने मलाई ठुलो चिन्ता छ म बडो गम्भीर शब्दमा म सबैलाई अपिल गर्न चाहन्छु यो देशलाई बर्बाद हुने बाटोमा हामी कसैले कुनै कारणले पनि लाने भूमिका नखेलौँ धेरै ठुलो मूल्य चुकाएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र शान्ति प्राप्त भएको हो लोकतन्त्र र शान्ति प्राप्त भएको हो अब लिडरसिप ठिक हुने बित्तिकै मलाई विश्वास छ हामी म र माधवजी अहिले अध्यक्ष भएको र यी हजारौँ लाखौँ कार्यकर्ता भएको यही पार्टीले समृद्ध सामाजिक न्यायसहितको नेपाल बनाइ छान्नेछ म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु र कसैले पनि अराजकताको साक्षी बन्ने छैनन् भनेर विश्वास व्यक्त गर्न चाहन्छु र अन्तिममा म कहिलेकाहीँ केपीजी अलि ठट्टा मजाक बढी गरेको कुरा मैले भनेको पनि अलिअलि कहिलेकाहीँ विवाद पनि हुने गर्छ मैले एउटा कुरा भनेछु हाम्रो नेपालीहरूको संस्कार र संसारभरिको मानिसको पनि संस्कार हो विवाह भयो जन्ती जानी भयो भने हाँसी मजाक हुन्छ नाच गान हुन्छ बाजा गाजा हुन्छ रमाइलो गर्दै गइन्छ मास्टरले हामीलाई के भनेको छ भने यो आन्दोलन सङ्घर्ष भनेको जनताको लागि उत्सव हो अरे क्या उत्सव जस्तो किन उनीहरूले अधिकार पाउँछ नि त जनताले आन्दोलनबाट अधिकार प्राप्त हुन्छ त्यहाँ त्यो उत्सव जस्तो हो त्यहाँ नाचगान हुन्छ जोस हुन्छ आवेग हुन्छ रमाइलो हुन्छ तर हाम्रो केपीजी आन्दोलन भएपछि उहाँ रुन थाल्नुहुन्छ कुरा भन्नु केपीजीको चाहिँ पो अस्ति 62-63 गणतन्त्रको आन्दोलनमा माधवजीले मलाई धेरैचोटि भन्नुभएको छ झलनाथजीले सबैले गणतन्त्रको आन्दोलन हुनु हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्न लगाउने मान्छे हुनुहुँदो रहेछ केपी ओली गणतन्त्र हुनुहुन्न भनेर आन्दोलन भयो भने चाहिँ त्यसको विरुद्ध खडा हुनुहुँदो रहेछ संहिताको त अहिले विरोधै गर्नुभएको छ भाँचिदिन्छु कुर्सी भत्काइदिन्छु सबै भन्नुहुन्छ अब त संविधान भत्काइहाल्नु भयो अनि जब घरमा कोही मर्छ बा आमा छोराछोरी कोही त गाउँ टोल नै शोकमग्न हुन्छ सबैले एकले अर्कालाई ढाडस दिन्छन्
केपीको बानी केर थियो नि त्यो बेला हाँस्ने हो उहाँलाई हाँसो आउँदो रहेछ क्या अहिले संविधान आइसीयूमा छ मर्ने हो कि बाँच्ने भएको छ उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई हामी स्तब्ध भएका छौँ संवेदनशील भएका छौँ राष्ट्र के हुने हो जनताको भविष्य के हुने हो संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ भन्छ यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी अब हेर्नुहोस् एउटा विचित्र उहाँले यो जनयुद्ध भनेपछि सुन्न पनि नचाहने एक नम्बर मान्छे उहाँ हुनुहुन्थ्यो पहिला तर पछि अब शान्ति सम्झौता भएपछि त अलिकति मान्नु होला कि भन्ठानेको त एकतापछि पनि त्यो जनयुद्धको शहीदलाई सम्मान गर्ने कार्यक्रममा एकचोटि पनि उहाँ जानुभएन माधवजी जानुभयो झलनाथजी जानुभयो एमालेका सबै नेताहरू जानुभयो केपी कहिले पनि जानुभएन मैले त्यसलाई खुब नोट गरेका थिएँ अनि घाइते अपाङ्गहरू यहाँ माइतीघर मण्डलामा अनसन बस्दा जाडोमा या गर्मीमा खुमलतार गएर अनेक गरेर ऋण सापट खोजेर मैले बेला बेलामा राहत दिने सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो पहिला खाइपाई आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन् त्यो गृह प्रशासन पनि सबै केपीले चाहिँ भने त्यही मान्ने छ मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लागेन उल्टो मासिक भत्ता खोसियो घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या त्यही घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या जालझेल गर्न नि कस्तो दिमाग हो कालीबहादुर खाम खोइ अरे कालीबहादुर खाम खोइ रे त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे आमाको दुध चुसेर भएन बाउको भुँडो योभन्दा लाजमर्दो अरू हुन्छ प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले लाजै त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर योद्धा घाइते साथीहरू भ्रमित नहुनुहोला तपाईँहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ इतिहासको स्वर्णिम अक्षरमा तपाईँहरूको नाम लेखिसकेको छ त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ त्यसमा कालो पोत्ने काम नगरौँ म यो अपिल पनि गर्न चाहन्छु र सबैलाई फेरि एकचोटि प्रतिगमनका विरुद्ध असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध एकजुट भएर अगाडि बढ्ने सबैलाई फेरि धन्यवाद दिँदै र हामी एउटा नयाँ पार्टी बनाउने नयाँ समाज र समृद्ध समाज बनाउने नयाँ राज्य बनाउने सङ्कल्पसहित यो आन्दोलनलाई सफलताको बिन्दुमा लान अपिल गर्दै म बिदा हुन्छु धन्यवाद अभिवादन